हेलो एभ्रिवान। आज चाहिँ एनक्लेक्सको प्रायोरिटाइजेसन क्वेसनहरू प्र्याक्टिस गरौँ किनभने प्रायोरिटाइजेसन भन्ने टपिक चाहिँ एनक्लेक्सको लागि भेरी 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 इम्पोर्टेन्ट टपिक हो यो प्रायोरिटाइजेसनको। र मोस्ट अफ द टाइम प्रायोरिटाइजेसनकै क्वेसन चाहिँ धेरैभन्दा धेरै एनक्लेक्स एक्जाममा सोधिरहेको हुन्छ। सो आजको क्वेसन प्र्याक्टिसमा चाहिँ हामी प्रायोरिटाइजेसनको क्वेसन प्र्याक्टिस गर्दैछौँ। प्रायोरिटाइजेसनको सर्टेन रुल्सहरू हुन्छ, प्रायोरिटाइजेसन गर्ने सर्टेन टेक्निक्सहरू हुन्छ। हो त्यो टेक्निकहरू युज गरेर भेराइटी अफ टेक्निक्सहरू हुन्छ। एउटा मात्रै तरिका हुँदैन प्रायोरिटी अप्सन कुन हो भनेर चुज गर्नको लागि। र डिफ्रेन्ट अप्सनको लागि अथवा डिफ्रेन्ट क्वेसनको लागि अप्सनहरू चुज गर्दाखेरि हामीले डिफ्रेन्ट प्रायोरिटाइजेसन टेक्निकहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। सो आजको क्वेसनहरू स्टार्ट गरौँ। फर्स्ट क्वेसन भनेको चाहिँ अ नर्स अन अ मेडिकल सर्जिकल युनिट इज रिभ्युइङ द सिफ्ट रिपोर्ट विच क्लाइन्ट सुड द नर्स एसेस फर्स्ट। यो फर्स्ट इमिडिएट प्रायोरिटी भनेर लागेको छ भने यो भनेको प्रायोरिटाइजेसन क्वेसन हो। हामीले प्रायोरिटाइज गर्नुपर्छ कुनै पेसेन्टलाई अथवा कन्डिसनलाई भनेर बुझ्नुपर्ने हुन्छ है। सो अब तपाईँहरूले चाहिँ यो क्वेसन पढिहाल्नुभयो। आफ्नो स्क्रिनलाई एकछिन पज गर्नुहोस्, आफ्नो क्वेसनलाई आफ्नो अप्सनलाई गेस गर्नुहोस् र त्यस पछाडि फेरि यो भिडियोलाई चाहिँ प्ले गर्नुहोस् है त। अब प्रायोरिटाइजेसनको टेक्निकहरू मध्येमा एउटा टेक्निक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एक्सपेक्टेड भर्सेस अनएक्सपेक्टेड। हामीले कुनै डिजिज कन्डिसनमा अथवा कुनै कन्डिसनमा कुनै पनि एक्सपेक्टेड कुरा छ भने त्यसलाई प्रायोरिटाइज गर्दैनौँ। तर कुनै पनि डिजिज कन्डिसनमा त्यो चाहिँ एक्सपेक्टेड कुरा होइन, त्यो चाहिँ इमर्जेन्सी हो र त्यसलाई चाहिँ इमिडिएटली रिपोर्ट गर्नुपर्छ। त्यसलाई इमिडिएटली इन्टरभेन्सन गर्न सकिएन भने चाहिँ पेसेन्ट एक्सपायर पनि हुनसक्छ भन्ने खालको कन्डिसन छ भने अनएक्सपेक्टेड कुरालाई हामीले सबैभन्दा फर्स्टमा प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। र यो कन्डिसनमा हामीले प्रायोरिटाइजेसनको टेक्निक एक्सपेक्टेड भर्सेस अनएक्सपेक्टेड लगाएर सल्भ गर्ने कोसिस गरौँ है त। अप्सन नम्बर एमा यो एक्सपेक्टेड कुरा हो कि अनएक्सपेक्टेड कुरा हो भनेर हेरौँ। अनएक्सपेक्टेडले प्रायोरिटी पाउँछ। अप्सन नम्बर ए, अ क्लाइन्ट विथ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज सिओपिडी एन्ड एन एसपिओ2 अफ 89% अन 2 लिटर अफ अक्सिजन। एउटा पेसेन्ट छ अरे क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज सिओपिडीको र उसको अक्सिजन सेचुरेसन 89% मात्रै छ अरे। भनेपछि दिस इज अ एक्सपेक्टेड फाइन्डिङ। हामीले 86%भन्दा माथिको अक्सिजन सेचुरेसन चाहिँ सिओपिडीको पेसेन्टमा, इम्पाइसेमाको पेसेन्टमा, यस्तो क्रोनिक कन्डिसन भएको पेसेन्टहरूमा हामीले एक्सपेक्ट नै गर्ने गर्छौँ। यसलाई तुरुन्तै प्रायोरिटाइज गर्नु पर्दैन, इन्टरभेन्सन गर्नु पर्दैन। अर्को यो भनेको एक्सपेक्टेड कुरा भयो। अर्को अप्सन नम्बर बी, अ क्लाइन्ट विथ अ डिप भेन थ्रोम्बोसिस। डिप भेन थ्रम्बोसिस छ अरे। युजली भनेको यो युनिल्याटरल लेगमा हुने गर्छ, खुट्टामा थ्रम्बस फर्मेसन हुन्छ, क्लट फर्मेसन हुन्छ होइन। हो त्यो थ्रम्बस चाहिँ भएको मान्छेले चाहिँ अ क्लाइन्ट विथ अ डिप भेन थ्रम्बोसिस हु इज रिपोर्टिङ अ सडन अनसेट अफ अ वियर्ड फिलिङ इन देयर चेस्ट। खुट्टामा भइरहेको छैन वियर्ड फिलिङ भनेको चाहिँ। यदि खुट्टामा भइरहेको थियो, लेग पेन भइरहेको थियो उसको भने त्यो भनेको एक्सपेक्टेड फाइन्डिङ हुन्थ्यो है। एक्सपेक्टेडलाई हामीले प्रायोरिटाइज गर्दैनौँ। तर यहाँनिर के भएको छ त, डिभिटी भनेको डिप भेन थ्रम्बोसिस हुने भनेको खुट्टामा हो। तर उसले चाहिँ के भयो भनिरहेछ त भन्दाखेरि चाहिँ वियर्ड फिलिङ कहाँ भइरहेछ त, चेस्टमा भइरहेछ भनेर भनेको छ। र डिप भेन थ्रम्बोसिसको पेसेन्टमा यो अनएक्सपेक्टेड फाइन्डिङ हो र अनएक्सपेक्टेड कुराले फर्स्ट प्रायोरिटी पाउँछ। त्यही भएर यसले फर्स्ट प्रायोरिटी पाउँछ। यो अनएक्सपेक्टेड कुरा हो। यो के हुनसक्छ त भन्दाखेरि पल्मोनरी इम्बोलिजम हुनसक्छ। जुन त्यो थ्रम्बस छ, यो थ्रम्बस चाहिँ अब ट्राभल गरेर कहाँ त लङ्समा गएर बसिदियो त्यो थ्रम्बस है। त्यसलाई इम्बोलाई भनेर भन्ने गरिन्छ, मुभ गर्ने थ्रम्बसलाई। र त्यो लङ्समा बसेको थ्रम्बसले चाहिँ के गराइदियो त भन्दाखेरि चेस्ट पेन गराइदियो, सर्टनेस अफ ब्रिथ गराइदियो अथवा चेस्टमा चाहिँ वियर्ड फिलिङ गराइदियो। भनेपछि यो अनएक्सपेक्टेड कुरा हो। डिप भेन थ्रम्बोसिसमा छाती दुख्दैन र दुख्यो भने तुरुन्तै स्केलेट गर्नुपर्छ यो फाइन्डिङलाई। अप्सन नम्बर बी इज द प्रायोरिटी अप्सन है। यो भनेको प्रायोरिटी, यसलाई फर्स्टमा हेर्नुपर्छ यो पेसेन्टलाई। अप्सन नम्बर सी, अ क्लाइन्ट हु अन्डरवेन्ट अ थाइरोइडेक्टोमी 6 hours एगो एन्ड हेज अ विक हर्स भोइस छ अरे। यदि एउटा पेसेन्ट थाइरोइडेक्टोमी गरेको छ अरे भनेपछि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ ल्यारिङ्सलाई पनि इफेक्ट गर्छ नि त होइन। घाँटीमा ल्यारिङ्सलाई पनि इफेक्ट गर्छ। ल्यारिङ्स भनेको हाम्रो भोइस बक्स हो। तर के त भन्दाखेरि चाहिँ यो भनेको टेम्पोररी इफेक्ट हुन्छ है। यदि टेम्पोररीली उसको भोइस चाहिँ अलिकति चेन्ज भइरहेको छ, हर्स भइरहेको छ, विक भइरहेको छ, साथमा अरू एसोसिएटेड कुनै पनि कन्डिसन छैन, अरू केही पनि एसोसिएटेड कन्डिसन, अरू ब्लिडिङको साइनहरू छैन भने त्यस्तो कन्डिसनमा हामीले यो विक अथवा हर्स भोइस, अलिकति टेम्पोररी भोइस चेन्ज छ भने त्यो भनेको एक्सपेक्टेड फाइन्डिङ हो, अनएक्सपेक्टेड होइन है। अप्सन नम्बर सी प्रायोरिटाइज गर्नु पर्दैन फर्स्टमा। अप्सन नम्बर डी, अ क्लाइन्ट विथ अ न्यू कास्ट फर अ फ्र्याक्चर टिबिया हु रिपोर्ट्स एकिङ पेन। फ्र्याक्चरको पेसेन्ट छ अरे, फ्र्याक्चरको पेसेन्टलाई पेन भइरहेको छ होइन, 10मा 7 पेन भइरहेको छ भनेपछि यो भनेको पेन भनेको एकदमै एक्सपेक्टेड फाइन्डिङ हो। यसमा फ्र्याक्चर टिबियामा फ्र्याक्चर
जुनै पनि कुरा फ्र्याक्चर भइरहेको छ भने पेन भनेको एक्सपेक्टेड फाइन्डिङ हो। एक्सपेक्टेड फाइन्डिङलाई कुनै पनि प्रायोरिटी दिन पर्दैन। डिस्पाइट रिसिभिङ मर्फिन 30 मिनट्स एगो, 30 मिनट अगाडि मर्फिन दिँदाखेरि पनि 7 छ पेन भनेपछि हामीले पेनलाई चाहिँ फर्स्ट प्रायोरिटीमा कहिले पनि राख्दैनौँ। फर्स्टमा एयरवे हुन्छ, सेकेन्डमा ब्रिदिङ हुन्छ, थर्डमा सर्कुलेसनले प्रायोरिटी पाउँछ, फोर्थमा सेफ्टीले पाउँछ र फिफ्थमा पेनले प्रायोरिटाइजेसन पाउँछ। मर्फिनले छोएन भने अब अरू कुनै पेन किलर दिन पर्यो हामीले, तर पेनले प्रायोरिटाइजेसनमा फर्स्ट कहिले पनि पाउँदैन, अनलेस इट इज अ चेस्ट पेन। चेस्ट पेन छ भने फर्स्ट प्रायोरिटी पाउँछ, अदरवाइज अरू पेनहरूले चाहिँ फर्स्ट प्रायोरिटी त्यसरी पाउँदैन है। सो दिस इज एक्सपेक्टेड फाइन्डिङ। फ्र्याक्चरमा पेन हुनु भनेको एक्सपेक्टेड। यो चारवटा मध्येमा अनएक्सपेक्टेड भनेको अप्सन नम्बर बी छ। डिप भेन थ्रोम्बोसिस भएको पेसेन्टलाई चाहिँ सडन अनसेट अफ चेस्टमा चाहिँ वियर्ड फिलिङ भइरहेको छ, यो चाहिँ अनएक्सपेक्टेड फाइन्डिङ हो र अनएक्सपेक्टेड कुराले फर्स्ट प्रायोरिटी पाउँछ। अप्सन नम्बर बीले फर्स्ट प्रायोरिटी पाउँछ है। तपाईँहरूलाई रेसनल हेर्न मन लाग्छ भने यहाँनिर यसरी रेसनल राखिदिएको छ। सडन चेस्ट डिस्कम्फर्ट इन डिबिटी पेसेन्ट सजेस्ट पल्मोनरी इम्बोलिजम, अ लाइफ थ्रेटनिङ सर्कुलेसन इमर्जेन्सी हो यो भनेको, सो यसले प्रायोरिटी पाउँछ। अप्सन नम्बर ए सिओपिडीको पेसेन्टमा लो एसपिओ2 हुनु भनेको एक्सपेक्टेड हो। सी भनेको एक्सपेक्टेड हो, हर्सनेस साउन्ड अलिकति थाइरोइडेक्टोमी पछि एक्सपेक्टेड हुन्छ, अनलेस अरू सिम्टम्सहरू एसोसिएटेड भएको छैन भने त्योसँग। र डी एकिङ पेन भनेको चाहिँ सेकेन्डरी हो, यसलाई भनेको चाहिँ पछि प्रायोरिटाइज गर्दा हुन्छ। अब अप्सन नम्बर टू, क्वेसन नम्बर टू हेरौँ। फर इच क्लाइन्ट फाइन्डिङ स्पेसिफाई इफ द फाइन्डिङ इज एन इमिडिएट प्रायोरिटी अर रुटिन एसेसमेन्ट। यो चारवटा मध्येमा यहाँनिर पछाडि दुईवटा बक्स दिएको हुन्छ, एउटा इमिडिएट प्रायोरिटी, एउटा रुटिन एसेसमेन्ट भनेर। तपाईँले यो पोइन्टहरूलाई चाहिँ केमा टिक लगाउनुहुन्छ त, यो भनेको इमर्जेन्सी हो कि यो भनेको रुटिन कुरा हो भनेर टिक लगाउनु पर्ने हुन्छ हामीले यहाँनिर है। सो चेस्ट ट्युबबाट चाहिँ 100 ml सेरोस्याङ्गुजियस ड्रेनेज 2 आवरमा आइरहेको छ अरे भनेपछि अब तपाईँहरूले यो भिडियोलाई पज गर्नुहोस्, आफ्नो अप्सनलाई गेस गर्नुहोस्, आफ्नो करेक्ट एन्सरलाई गेस गर्नुहोस्, त्यस पछाडि फेरि भिडियोलाई प्ले गर्नुहोस् है। यो अब चेस्ट ट्युबमा 100 ml सेरोस्याङ्गुजियस ड्रेनेज देखिरहेको छ 2 घन्टामा भनेपछि यो भनेको एक्सपेक्टेड फाइन्डिङ हो, यो भनेको रुटिन एसेसमेन्टमा पर्यो। यदि 1 घन्टामै, यहाँनिर 2 घन्टामा 100 भनेर भनेको छ, यदि 1 घन्टामै ड्रेनेज चाहिँ 100 ml भन्दा माथि थियो भने हामीले तुरुन्तै रिपोर्ट गर्नुपर्ने हुन्थ्यो, तर 2 घन्टामा 100 ml भनेको चाहिँ 1 घन्टामा 50 ml मात्रै छ, त्यो भनेको एक्सपेक्टेड फाइन्डिङ हो। त्यो भनेको के भयो त, रुटिन एसेसमेन्टमा टिक लाउनु पर्ने हुन्छ हामीले। अर्को छ सिरोसिस। सिरोसिस न्यू अनसेट अफ फ्ल्यापिङ ट्रेमर्स भइरहेको छ अरे। सिरोसिस भएको पेसेन्टमा न्यू अनसेट अफ फ्ल्यापिङ ट्रेमर्स अथवा एस्टेरेक्सिस भइरहेको छ भने हामीले इमिडिएटली रिपोर्ट गर्नुपर्ने हुन्छ, यसलाई हामीले इमिडिएट प्रायोरिटीमा टिक लाउनु पर्ने हुन्छ। किनकि सिरोसिस भएको पेसेन्टमा यदि पेसेन्टलाई, जुन पेसेन्टलाई लिभर सिरोसिस छ त्यो पेसेन्टमा चाहिँ फ्ल्यापिङ ट्रेमर्सहरू देखिरहेको छ, एस्टेरेक्सिस देखिरहेको छ भने त्यसले के बुझाउँछ त भन्दाखेरि हेपाटिक इन्सेफेलोप्याथी भन्ने बुझाउँछ है। हाई एमोनियाको कारणले गर्दाखेरि चाहिँ हेपाटिक लिभर ड्यामेज भयो भने के हुन्छ त, अमोनियाको लेभल हाई हुन्छ, र त्यो हाई लेभल अफ अमोनियाले गर्दाखेरि यदि ब्रेन पनि इफेक्ट गरेको छ भने त्यसलाई हेपाटिक इन्सेफेलोप्याथी भनेर भन्ने गरिन्छ। यसले के बुझाउँछ त भन्दाखेरि चाहिँ सिभियर ड्यु टु भेरी हाई न्युमोनियाले गर्दाखेरि चाहिँ हेपाटिक इन्सेफेलोप्याथी, अब लिभरले गर्दा ब्रेन पनि प्रब्लममा आइसक्यो भन्ने कुरा चाहिँ यसले बुझाउँछ। त्यही भएर यो भनेको के हुन्छ त, प्रायोरिटी हुन्छ, इमिडिएट प्रायोरिटी हुन्छ यो भनेको, यदि सिरोसिस भएको पेसेन्टमा न्यू अनसेट अफ फ्ल्यापिङ ट्रिमर्स एस्टेरेक्सिस देखिरहेको छ भने। अर्को भनेको पोस्ट एब्डोमिनल सर्जरी पपिङ सेन्सेसन इन द वुन्ड भइरहेको छ भने यसले पनि के जनाउँछ त भन्दाखेरि इमिडिएट प्रायोरिटी चाहिन्छ यसलाई। अब एब्डोमेनको सर्जरी गरेको छ अरे कुनै पेसेन्टमा, र एब्डोमेनको सर्जरी गरेको ठाउँमा त्यहाँनिर जुन सुचर भएको एरियाहरू हुन्छ त्यहाँनिर चाहिँ घाउ भएको एरिया हुन्छ, त्यो घाउ भएको एरियामा चाहिँ पपिङ साउन्ड अथवा पपिङ सेन्सेसन आइरहेको छ भने त्यसले के बुझाउँछ त भन्दाखेरि चाहिँ त्यो वुन्ड चाहिँ डेहिसियन्स भइरहेको छ अथवा त्यो सुचरहरू चाहिँ खुलिरहेको छ भन्ने कुरा पनि यसले बुझाइदिन्छ है। सो यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि इमिडिएट एचसिपीलाई रिपोर्ट गर्नुपर्ने हुन्छ यदि पोस्ट एब्डोमिनल सर्जरी भएको पेसेन्टमा पपिङ सेन्सेसन आइरहेको छ त्यहाँबाट भने। यसले चाहिँ वुन्ड डेहिसियन्स अथवा इभेस्किरेसन भन्ने कुरा चाहिँ यसले बुझाउने गर्छ। अर्को भनेको पोस्ट एब्डोमिनल सर्जरी यो भयो। अर्को भनेको चाहिँ हार्ट फेलियरको पेसेन्टमा यदि 3+ पिटिङ एडिमा इन लोवर एक्सट्रिमिटी छ भने यो भनेको एक्सपेक्टेड फाइन्डिङ हो, यो भनेको रुटिन एसेसमेन्टमा पर्छ। यो पेसेन्टमा हामीले फ्लुइड लिमिट गर्नुपर्ने हुन्छ र डेली वेट मोनिटरिङहरू गरिराख्नुपर्ने हुन्छ। तर हार्ट फेलियरको पेसेन्टमा चाहिँ एक्सपेक्टेड कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पिटिङ एडिमा हुन्छ, स्पेसल्ली खुट्टामा चाहिँ पिटिङ एडिमाहरू भइरहेको हुन्छ, यो भनेको एक्सपेक्टेड फाइन्डिङ नै हो, हामीले रुटिनली मोनिटर गरिराख्नुपर्ने हुन्छ। त्यही भनेको यो भनेको चाहिँ इमिडिएट प्रायोरिटी
प्रायोरिटी भएन। यो भनेको चाहिँ रुटिन एसेसमेन्ट हो। 1 नम्बर पनि रुटिन एसेसमेन्ट हो। 2 र 3 भनेको चाहिँ के हो त, इमिडिएट प्रायोरिटी दिनुपर्ने कन्डिसन हुन्। यसको लागि अब तपाईँहरूलाई चाहिँ मैले त यो कुरा आएन भनेर भन्नुहुन्छ भने यसको लागि चाहिँ तपाईँहरूलाई कन्टेन्ट थाहा हुनुपर्छ है। कन्टेन्टमा कुन चाहिँ यसमा एक्सपेक्टेड कुरा हो र कुन चाहिँ एकदम अनएक्सपेक्टेड कुरा हो भनेर थाहा हुनको लागि तपाईँहरूलाई कन्टेन्ट चाहिँ मजाले नै थाहा हुनुपर्छ सबै डिजिज कन्डिसनको। त्यही भएर टेक्निकले मात्रै कहिले पनि पास गरिँदैन एनक्लेक्सलाई। एनक्लेक्स पास गर्नको लागि तपाईँहरूलाई त्यो डिजिज कन्डिसनको अथवा त्यो कन्डिसनको कन्टेन्ट पनि तपाईँहरूलाई सबै थोक थाहा हुनै पर्छ पास हुनको लागि। तर स्ट्राटेजी भनेको चाहिँ जस्ट एक्सपेक्टेड भर्सेस अनएक्सपेक्टेडको कुरा आयो भने जहिले पनि अनएक्सपेक्टेड कुरा भनेको चाहिँ के हुन्छ त, फर्स्ट प्रायोरिटी हुन्छ है, त्यो बुझ्नु होला। एन्सर 2 and 3 आर प्रायोरिटी। एस्टेरिक्सिस इन्डिकेट्स हेपाटिक इन्सेफेलोप्याथी, ब्रेन टक्सिसिटी बुझाउँछ। अ पपिङ सेन्सेसन सजेस्ट डेहिसियन्स अथवा इभेस्क्युरेसन, सर्जिकल इमर्जेन्सी। ड्रेनेज 100 ml इन 2 hours भनेको चाहिँ एकदम एक्सपेक्टेड फाइन्डिङ हो। र क्रोनिक एडिमा आर द रुटिन अथवा एक्सपेक्टेड हो, एडिमा भनेको हार्ट फेलरको पेसेन्टमा। अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 3। Question number 3. The emergency department nurse is triaging 4 clients. Which client requires immediate intervention? यो 4वटा क्लाइन्ट मध्येमा चाहिँ कुनलाई चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा यो 4वटा क्लाइन्ट छ अरे, 4वटा क्लाइन्ट मध्येमा चाहिँ कुन पेसेन्टलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर ट्रिट गर्नुपर्ने हुन्छ नर्सले, तुरुन्तै हेर्नुपर्ने हुन्छ नर्सले है। अब 4वटा छ, 4वटामा पनि के हेरौँ त हामीले भन्दाखेरि चाहिँ कुन चाहिँ एकदमै एक्सपेक्टेड फाइन्डिङ छ, कुन चाहिँ अनएक्सपेक्टेड फाइन्डिङ छ भनेर हेरौँ है। अब एउटा हेर्नु, अ 4 year old चाइल्ड, 4 वर्षको बच्चा छ। यो भिडियोलाई पज गर्नु होला अनि फेरि तपाईँहरूले आफ्नो सही एन्सर गेस गरेर अनि प्ले गर्नु होला है त। अ 4 year old किड छ विथ अ बार्किङ कफ है। बार्किङ कफ भन्ने बित्तिकै हाम्रो तपाईँलाई थाहा हुनुपर्छ कन्टेन्ट। 4 वर्षको बच्चालाई बार्किङ कफ भइरहेको छ भनिसके पछाडि यो क्रुपतिर जान्छ। साथै केले पनि यसलाई चाहिँ क्रुप नै हो भनेर डिसाइड गर्नलाई हेल्प गर्छ भन्दाखेरि टेम्परेचर पनि हाई भइरहेको छ, 101.2 भइरहेको छ टेम्परेचर। र के भएको छ त, बार्किङ कफ भइरहेको छ भनेपछि यो क्रुप हो। क्रुपमा बच्चाले कफ गर्छ भनेको त्यो एक्सपेक्टेड फाइन्डिङ हो। यसमा कुनै पनि अनएक्सपेक्टेड कुरा, यदि यहीँनिर चाहिँ यदि यो बच्चालाई स्ट्राइडर साउन्डहरू सुनिरहेको छ भनेको भए, यदि एउटा बच्चाले चाहिँ बार्किङ कफ गरिरहेको छ र स्ट्राइडर साउन्ड सुनिरहेको छ भनेर भनेको थियो भने त्यो अनएक्सपेक्टेड हुन्थ्यो। स्ट्राइडर साउन्ड भनेको के हो त भन्दाखेरि चाहिँ स्ट्राइडर भनेको अप्पर एयरवे चाहिँ पुरै न्यारो भइसकेको छ, ब्लक हुन लागिसक्यो भन्ने खालको इन्डिकेट गर्छ स्ट्राइडर साउन्ड सुनिरहेको छ भने होइन। त्यो भनेको थियो भने एयरवे ब्लकेज भइरहेको छ, न्यारो भइरहेको छ भन्ने कुरा बुझिन्थ्यो। तर यसमा के भनेको छ त भन्दाखेरि चाहिँ एयरवे रिलेटेड कुनै पनि कुरा छैन, जस्ट एउटा ग्रुपको बच्चा छ, उसलाई एउटा एक्सपेक्टेड फाइन्डिङ कफ भइरहेको छ, बार्किङ कफ भइरहेको छ र उसको टेम्परेचर 101 भइरहेको छ जुन ग्रुपमा एक्सपेक्टेड हुन्छ। यो प्रायोरिटीमा परेन, उसलाई रुटिन ट्रिटमेन्ट गर्नुपर्छ हामीले। अप्सन नम्बर बी, एन 18 year old विथ अ रिजिड बोर्ड लाइक एब्डोमेन एन्ड रिबाउन्ड टेन्डरनेस भनेर भनेको छ। यसलाई हामीले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ किनकि यो भनेको के को हलमार्क हो भनेर तपाईँहरूले थाहा हुनुपर्ने हुन्छ। यो के को हलमार्क हो त भन्दाखेरि चाहिँ एउटा भनेको रिजिड एब्डोमेन, रिजिड बोर्ड लाइक एब्डोमेन, बोर्ड जस्तो कि एकदमै दह्रो बोर्ड जस्तो हुन्छ छाम्दाखेरि एब्डोमेन। र रिबाउन्ड टेन्डरनेस भनेको चाहिँ थिच्दा दुखिरहेको छैन, छोड्दाखेरि दुखिरहेको छ भनेपछि त्यसले के बुझाउँछ त भन्दाखेरि यो भनेको एउटा हलमार्क साइन अफ पेरिटोनाइटिस हो है। पेरिटोनाइटिस भनेको चाहिँ इन्फ्लामेसन एन्ड इन्फेक्सन अफ द पेरिटोनियम, जसले चाहिँ हाम्रो के त भन्दाखेरि ओभरअल एब्डोमेनलाई चाहिँ यसले कभर गरिरहेको हुन्छ पेरिटोनियमले, त्यसको इन्फेक्सन र इन्फ्लामेसन भन्ने बुझाउँछ। यदि रिबाउन्ड टेन्डरनेस भइरहेको छ, थिच्दा नदुख्ने छोड्दा दुख्ने पेट भइरहेको छ, अर्को भनेको रिजिड बोर्ड लाइक एब्डोमेन भएर फिभर पनि आइरहेको छ भने के बुझाउँछ त्यसले, पेरिटोनाइटिसको हलमार्क हो यो भनेको। र पेरिटोनाइटिसले के जनाउँछ त भन्दाखेरि पेरिटोनाइटिस भनेको वान अफ द है, वान अफ द एउटा साइनहरू मध्येमा क्लासिक साइन अफ पेरिटोनाइटिस भनेको चाहिँ यसले के बुझाउँछ त, पर्फोरेटेड अर्गेन भन्ने बुझाउँछ। भित्र अर्गेनहरू चाहिँ पर्फोरेसन भइरहेको छ भन्ने बुझाउँछ। र त्यो पर्फोरेटेड अर्गेनहरूलाई चाहिँ यदि टाइमली ट्रिट गर्न सकिएन भने यसले सेप्सिसतिर लैजान्छ, सेप्टिक सक हुनसक्छ। र सेप्टिक सक भयो भने चाहिँ अर्गेन्सहरूलाई, अरू अर्गेन्सहरूलाई ब्लड सर्कुलेसन पर्फ्युजन नपुगेर चाहिँ पेसेन्टको डेथ पनि हुनसक्छ। त्यही भएर पेरिटोनाइटिसले के बुझाउँछ त भन्दाखेरि यो भनेको एउटा क्लासिक साइन अफ पर्फोरेटेड अर्गेन भनेर बुझाउँछ पेरिटोनाइटिसले। त्यही भएर अप्सन नम्बर बीलाई चाहिँ हामीले के गर्नुपर्छ त, प्रायोरिटाइज तुरुन्तै, यो भनेको सर्जिकल इमर्जेन्सी हो, अप्सन नम्बर बी। अप्सन नम्बर सीमा छ, अ 60 year old विथ अ हिस्ट्री अफ एन्जाइना हु रिपोर्ट्स इन्डाइजेसन भनेर भनेको छ है। अब यहाँनिर यो डिस्ट्रक्सनको लागि हालिदिएको छ।
एनक्लेक्स एक्जामहरूले युजली त्यही गर्ने गर्छन् है। डिस्ट्रक्सनको लागि यो हालिदिएको छ 60 year old विथ अ हिस्ट्री अफ एन्जाइना हु रिपोर्ट्स इन्डाइजेसन भनेर भनेको छ। 60 वर्षको मान्छे जसलाई हिस्ट्री छ अरे के एन्जाइनाको, अहिले भइरहेको छैन उसलाई एन्जाइना, उसलाई एन्जाइनाको हिस्ट्री छ, उसलाई इन्डाइजेसन भइरहेको छ अरे भनेपछि इन्डाइजेसन भनेको एमआई हुनसक्छ है भनेर, एन्जाइना एमआई हुनसक्छ है इन्डाइजेसन भनेको भनेर हामीले पढेको छौँ होइन। कहिलेकाहीँ क्लासिक चेस्ट पेन नभएर इन्डाइजेसन जस्तो साइन पनि देखाउन सक्छ भनेर हामीले साइलेन्ट फिचर्स अफ एमआई मायोकार्डियल इन्फ्राक्सनमा पढेको छौँ। तर हामीले जहिले पनि प्रायोरिटाइजेसनको अर्को रुल के थाहा हुनुपर्छ त भन्दाखेरि चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि अहिले जे भइरहेको छ त्यसलाई फर्स्ट प्रायोरिटी र जे हुन सक्छ है भन्ने छ त्यसलाई जहिले पनि सेकेन्ड प्रायोरिटी होइन। यो यदि हिस्ट्री अफ एन्जाइना भएको पेसेन्टलाई चाहिँ अहिले मलाई कस्तो इन्डाइजेसन भएको जस्तो भइरहेको छ पेटमा भनेर भन्यो भने हामीले के त एमआई हुन सक्छ है भनेर गेस गर्छौँ। तर उसलाई बी नम्बरको के त भइरहेको छ अहिले चाहिँ उसलाई पेरिटोनाइटिस चाहिँ अहिले उसलाई भइरहेको छ भनेपछि भइरहेको कुराले जहिले पनि फर्स्ट प्रायोरिटी पाउँछ। अहिले एक्युट भइरहेको कुराले फर्स्ट प्रायोरिटी पाउँछ, हुन सक्छ है भन्ने कुराले जहिले पनि के हुन्छ त भन्दाखेरि सेकेन्ड प्रायोरिटी पाउँछ। त्यही भएर अप्सन नम्बर सीले चाहिँ फर्स्ट प्रायोरिटी पाउँदैन किनकि यो कन्डिसनमा अप्सन नम्बर बी चाहिँ अहिले एक्युट भइरहेको छ, यो चाहिँ एमआई हुन सक्छ है भन्ने बुझाउँछ यसले। अप्सन नम्बर डी अ 25 year old विथ अ कम्पाउन्ड फ्र्याक्चर एन्ड अ पल्स अफ 110 बिट्स पर मिनट भनेर भनेको छ। 25 वर्षको मान्छे जसलाई फ्र्याक्चर छ अरे भनेपछि कम्पाउन्ड फ्र्याक्चर छ र पल्स अलिकति बेसी भएको छ, पेनले गर्दाखेरि ट्याकिकार्डिया हुनु तर त्यस्तो हाई छैन, 100सम्म पल्स नर्मल हुन्छ, 100सम्म पल्स हुनु भनेको नर्मल हो, उसको 110 छ भनेपछि स्लाइटली ट्याकिकार्डिया भएको छ। केले गर्दा त भन्दाखेरि पेनले गर्दाखेरि भनेपछि यसलाई हामीले एकछिनमा प्रायोरिटाइज गर्न सक्छौँ अथवा एकछिनमा ट्रिट गर्न सक्छौँ यो कम्पाउन्ड फ्र्याक्चर जसको पल्स 110 छ भनेर। फर्स्ट प्रायोरिटी कसले पाउने भयो त भन्दाखेरि चाहिँ अर्गेन पर्फोरेसनको शङ्काले पाउने भयो अथवा भइरहेको छ उसलाई भन्ने बुझायो यसले। के साइन देखेर हामीले थाहा पायौँ त भन्दाखेरि 18 वर्ष ओल्ड विथ अ रिजिड बोर्ड लाइक एब्डोमेन एन्ड रिबाउन्ड टेन्डरनेस भइरहेको छ उसलाई भनेपछि भइरहेकोले जहिले पनि के हुन्छ त फर्स्ट प्रायोरिटी पाउँछ। अप्सन नम्बर बी इज द फर्स्ट प्रायोरिटी है। Rational. Rigid abdomen indicates peritonitis or perforation or surgical emergency. C could be MI. डिस्ट्रक्टर हो यो मायोकार्डियल इन्फ्राक्सन डिस्ट्रक्टरको लागि हालिदिएको हो तपाईँहरूलाई यहाँनिर यो, बट बी इज डेफिनेटिभ हो। अप्सन नम्बर बीमा चाहिँ भइरहेको छ नि त अहिले होइन, सो यो भनेको चाहिँ डेफिनेटिभ हो। ए भनेको क्रुप हो, क्रुपमा एक्सपेक्टेड फाइन्डिङ हुन्छ बार्किङ कफ र टेम्परेचर हाई हुने भनेको, एयरवे रिलेटेड कुनै पनि सिनेरियो हालिदिएको छैन यसमा। अप्सन नम्बर डी भनेको पेन रिलेटेड ट्याकिकार्डिया भनेर भनेको छ, पेन रिलेटेड ट्याकिकार्डिया भनेको चाहिँ सेकेन्डरी हुन्छ अप्सन नम्बर डीमा है। अप्सन नम्बर 4 हेरौँ, क्वेसन नम्बर 4 हेरौँ। अ नर्स रिसिभ्स अ चेन्ज अफ सिफ्ट रिपोर्ट्स अन 4 क्लाइन्ट्स, विच क्लाइन्ट सुड द नर्स सी फर्स्ट? कुन क्लाइन्टलाई चाहिँ फर्स्टमा हेर्नुपर्छ अरे नर्समा? अ क्लाइन्ट विथ एडिसन्स डिजिज लेथार्जिक, तपाईँहरू भिडियोलाई पज गर्नुहोस्, आफ्नो करेक्ट एन्सर गेस गर्नुहोस् अनि फेरि भिडियोलाई प्ले गरेर आफ्नो सही एन्सर मिल्यो कि मिलेन भनेर हेर्नुहोस् है त। 4वटा पेसेन्ट छ अरे, 4वटा क्रिटिकल छन् हेर्नु है। एउटा एडिसन्स डिजिजको पेसेन्ट छ, लेथार्जिक छ, बिपी भेरी लो छ। अर्को भनेको अ क्लाइन्ट विथ टाइप 1 डायबिटिज छ, डाइफोरेटिक एन्ड सेकी छ अरे, हार्ट रेट हाई भइरहेको छ अरे भनेपछि यो पेसेन्ट हाइपोग्लाइसेमिक छ। अर्को भनेको अ क्लाइन्ट विथ बावेल अब्स्ट्रक्सन, रिजिड एब्डोमेन, टेम्परेचर 102 भइरहेको छ भनेपछि यो भनेको के हुनसक्छ त भन्दाखेरि अघि भर्खर माथि पढेको कन्डिसन यो पेरिटोनाइटिस हुनसक्छ, टेम्परेचर पनि हाई छ, रिजिड एब्डोमेन, बावेल अब्स्ट्रक्सन, यो पेरिटोनाइटिस हुनसक्छ। अ क्लाइन्ट विथ इएसआरडी हुज पोटासियम लेभल 6.2 छ भनेपछि पोटासियमको लेभल हाई भयो भने यो पनि प्रायोरिटी हुनसक्छ, किन भन्दाखेरि पोटासियम पम्प्स द हार्ट, पोटासियमले हार्टलाई पम्प गर्छ भन्ने कुरा हामीलाई थाहा छ र पोटासियमको लेभल हाई हुनु भनेको हार्टमा एकदमै क्युटिक रिदमहरू हुन्छ, ट्युवेब्सहरू टल पिक ट्युवेब्सहरू हुने, ट्युवेब्सहरू चाहिँ एकदमै टल पिक हुन सक्ने सम्भावना हुन्छ र अझै बेसी हुँदै गयो भने पेसेन्ट कार्डियक एरेस्ट भएर एक्सपायर पनि हुनसक्छ। तर यो 4वटा मध्येमा सबै इम्पोर्टेन्ट छ। एडिसन्स डिजिजको पेसेन्टमा पनि भेरी लो बिपी भइरहेको छ, सर्कुलेसन रिलेटेड इस्यु। अप्सन नम्बर सीमा पनि बावेल अब्स्ट्रक्सन भइरहेको छ, रिजिड एब्डोमेन भइरहेको छ, टेम्परेचर 102.1 भनेपछि यो पनि पर्फोरेसन भएको हुनसक्छ, यो पनि के भयो त सर्कुलेसन रिलेटेड इस्यु हुन्छ, सेप्टिक सकमा पनि जान सक्छ पेसेन्ट छिट्टै नै। अर्को भनेको चाहिँ इएसआरडीको पेसेन्टको पोटासियम लेभल हाई छ
भनेपछि के गर्न सक्छ त, यो पनि के भयो त, हार्ट रिलेटेड, कार्डियाक अथवा सर्कुलेसन रिलेटेड नै इस्यु हुनसक्छ यो भनेको पनि। सबैभन्दा फर्स्टमा हामीले केलाई प्रायोरिटाइज गर्ने त, अब सर्कुलेसनहरूलाई सबैलाई गर्ने कि ब्रेनलाई प्रायोरिटाइज गर्ने? किन भन्दाखेरि टाइप 1 डायबिटिजको पेसेन्ट डाइफोरेटिक, पसिना आइरहेको छ अरे, हातहरू कामिरहेको छ, सेकी भइरहेको छ अरे, हार्ट रेट हाई भइरहेको छ, 115 भइरहेको छ भनेपछि यो पेसेन्टलाई हामीले तुरुन्तै ब्लड ग्लुकोज लेभल अब चेक गरिहाल्नुपर्छ। यो पेसेन्ट फर्स्ट प्रायोरिटी हुनसक्छ। किन भन्दाखेरि चाहिँ हाम्रो ब्रेन फङ्सन गर्नको लागि ग्लुकोज हर वक्त चाहिन्छ। यदि ग्लुकोजको कमी भयो भने के हुनसक्छ त भन्दाखेरि चाहिँ यदि ब्रेनले चाहिँ ग्लुकोजहरू स्टोर गर्न सकेन, जुन आफूलाई फङ्सन गर्नको लागि ग्लुकोज चाहिन्छ, त्यो ग्लुकोजहरू चाहिँ यदि ब्रेनले स्टोर गर्न सकेन भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इरिभर्सिबल ब्रेन ड्यामेज हुनसक्छ है, ब्रेन डेथ पनि हुनसक्छ अथवा इरिभर्सिबल ब्रेन ड्यामेज। अब त्यो कहिले त्यसलाई रिभर्स गर्न नसकिने गरेको ब्रेन ड्यामेज पनि हुनसक्छ यदि ब्लड ग्लुकोज चाहिँ, यदि ग्लुकोजको लेभल चाहिँ ब्रेनमा भेरी भेरी लो भइदियो भने। त्यही भएर हामीले यो चारवटा मध्येमा हामीले ब्रेनलाई फर्स्ट प्रायोरिटाइज गर्छौँ। किन भन्दाखेरि इरिभर्सिबल ब्रेन ड्यामेज हुनबाट जोगाउनको लागि हामीले हाइपोग्लाइसेमियालाई तुरुन्तै कुनै पनि डेक्स्ट्रोजहरू दिएर ट्रिट गरेर चाहिँ अनि त्यस पछाडि हामीले सर्कुलेसन रिलेटेड इस्युजहरू लाइक अप्सन नम्बर सी, ए, बीहरू चाहिँ ट्रिट गर्न सक्छौँ। यसमा फर्स्ट प्रायोरिटी भनेको अप्सन नम्बर बीले पाउँछ है। हामीले ब्रेनलाई प्रायोरिटाइज गऱ्यौँ, ब्रेन डेथ हुन नदिनको लागि, इरिभर्सिबल ब्रेन ड्यामेज हुन नदिनको लागि अप्सन नम्बर बीलाई हामीले प्रायोरिटाइज गऱ्यौँ यसमा। अप्सन नम्बर करेक्ट एन्सर बी, रेसनल हाइपोग्लाइसेमिया डाइफोरेटिक सेकी किल्स ब्रेन सेल्स फास्टर देन सक अर हाइपरक्यालेमिया। हाइपरक्यालेमिया अथवा सेप्टिक सक भन्दा पनि छिटो किल गर्न सक्छ ब्रेनलाई, ब्रेन सेल्सलाई। त्यही भएर चाहिँ अप्सन नम्बर बीलाई प्रायोरिटाइज गऱ्यौँ। ब्रेन ग्लुकोज इज एब्सोल्युट प्रायोरिटी ओभर अदर एक्युट इस्युज। सबै एक्युट छ, यसमा प्रायोरिटाइज नै गर्नुपर्ने खालको, तर हामीले केलाई रोज्यौँ त, ब्रेन इस्युलाई रोज्यौँ। अप्सन नम्बर क्वेसन 5, identify the highest priority in this note. Client admitted for exacerbation of myasthenia gravis. ला यो त उनै देखिसकेछ, ओके केही भएन। Client admitted for the exacerbation of myasthenia gravis, resting at 45 degrees. Client reports difficulty swallowing saliva and has a weak cough. Ptosis is noted in the left eye भनेर भनेको छ। भनेपछि हाइलाइट गर्नु पर्यो तपाईँहरूले। रियल एक्जाममा चाहिँ यो एनजिएन क्वेसन हो, यसलाई चाहिँ तपाईँहरूले हाइलाइट कुन सेन्टेन्सलाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटी, हामीले सबै प्रायोरिटाइजेसनको क्वेसन हेरिरहेको छौँ नि त अहिले होइन, सो कुन सेन्टेन्सलाई चाहिँ तपाईँहरूले फर्स्ट प्रायोरिटी दिनुहुन्छ भनेर चारवटा मध्येमा। एउटा भनेको क्लाइन्ट एडमिटेड फर एक्जासर्बेसन अफ माइस्थेनिया ग्राभिस, माइस्थेनिया ग्राभिसको लागि एक्जासर्बेसन भएर, माइस्थेनिया ग्राभिस एक्जासर्बेसन भएर पेसेन्ट एडमिट भएको छ, यसलाई फर्स्ट प्रायोरिटी दिने कि रेस्टिङ एट 45 डिग्रिज, पेसेन्ट चाहिँ टाउको 45 डिग्रिजमा हेड राखेर रेस्ट गरिरहेको छ, यसलाई प्रायोरिटी दिने कि क्लाइन्ट रिपोर्ट्स डिफिकल्टी स्यालोइङ सलाइभा एन्ड हेज अ विक कफ, यसलाई प्रायोरिटी दिने कि टोसिस इज नोटेड इन द लेफ्ट आई, यसलाई प्रायोरिटी दिने। टोसिस यदि माइस्थेनिया ग्राभिस भएको पेसेन्टमा चाहिँ टोसिस भइरहेको छ लेफ्ट आईमा भनेपछि यो भनेको एक्सपेक्टेड फाइन्डिङ हो, यसलाई तुरुन्तै एक्जासर्बेसन भएको बेलामा यसलाई प्रायोरिटाइज गर्नु पर्दैन। यदि पेसेन्ट 45 डिग्रीमा रेस्ट गरिरहेको छ भने यसलाई पनि गर्नु परेन, तर गर्नु पर्यो चाहिँ केलाई त भन्दाखेरि चाहिँ माइस्थेनिया ग्राभिसमा के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ यो सलोइङ गर्न, निल्नलाई र सास फेर्नलाई युज हुने मसल्सहरू हुन्छ नि होइन, हो त्यो सलोइङ र ब्रिदिङको मसल्सहरू हुन्छ जुन हो, त्यो चाहिँ फेल भइरहेको हुन्छ। र त्यो फेल भएको बेलामा यदि क्लाइन्टले चाहिँ मलाई निल्न गाह्रो भइरहेछ अथवा डिफिकल्टी सलोइङ सलाइभा, इभन सलाइभा निल्नलाई चाहिँ गाह्रो भइरहेको छ र विक कफ छ भनेपछि के बुझाउँछ त यसले, रेस्पिरेटरी मसल्स फेल भइरहेको छ भन्ने बुझ्यो, जसले चाहिँ पेसेन्टलाई रेस्पिरेटरी डिप्रेसन अथवा रेस्पिरेटरी फेलियरतिर लैजाँदैछ भन्ने कुरा बुझ्यो। तुरुन्तै एयरवेलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ हामीले। यदि तुरुन्तै एयरवेलाई प्रोटेक्ट गर्न सकिएन भने त्यसले चाहिँ के गर्छ त, एस्पिरेसन गराउन सक्छ अथवा तुरुन्तै रेस्पिरेटरी फेलियर अथवा रेस्पिरेटरी एरेस्ट गराउन सक्छ, रेस्पिरेटरी एरेस्ट गराउन सक्छ। त्यही भएर माइस्थेनिया ग्राभिसको एक्जासर्बेसन भएको बेलामा पेसेन्टलाई चाहिँ डिफिकल्टी सलोइङ सलाइभा र विक कफ भइरहेको छ भने इमिडिएट प्रायोरिटी दिएर ट्रिट गर्नुपर्ने हुन्छ हामीले। टोसिस भनेको के हो त, ड्रुपिङ आइलिड हो, जुन आइलिड हुन्छ हो त्यो चाहिँ तलतिर ड्रप भइरहेको हुन्छ, ड्रुपिङ आइलिड हो यो भनेको टोसिस भनेको। यो भनेको एकदमै एक्सपेक्टेड फाइन्डिङ हो, नन अर्जेन्ट फाइन्डिङ हो यो भनेको है। अब अप्सन नम्बर 6 हेरौँ, क्वेसन नम्बर 6 हेरौँ। विच टास्क इज मोस्ट एप्रोप्रिएट फर द आरएन टु डेलिगेट टु एन एक्सपिरियन्स लाइसेन्स प्र्याक्टिकल नर्स, एलपिएनलाई कुन टास्क चाहिँ डेलिगेट गर्न मिल्छ भनेर भनेको छ हामीलाई।
सुरुमा तपाईँहरूले भिडियोलाई पज गर्नुहोस् अनि आफ्नो करेक्ट एन्सर गेस गरेर प्ले गर्नुहोस् है। ओके, प्ले गर्नुभयो। सो हामीले चाहिँ डेलिगेसनमा के पढेको छौँ भन्दाखेरि चाहिँ आरएनले जहिले पनि के चाहिँ अरूलाई डेलिगेट गर्नु हुँदैन त भन्दाखेरि चाहिँ आरएन क्यान नट डेलिगेट वाट यु इट है। वाट यु इट चाहिँ कहिले पनि के गर्नु हुँदैन त, डेलिगेट गर्नु हुँदैन। युइएटी, यु भनेको के हो, अनस्टेबल पेसेन्ट। अनस्टेबल पेसेन्ट कहिले पनि डेलिगेट गर्नु हुँदैन अरूलाई, आरएनले आफै हेर्नुपर्छ। युई, ई भनेको के त, इभालुएट। जुन पेसेन्टलाई इभालुएट गर्नुपर्ने हुन्छ त्यो पेसेन्टलाई चाहिँ कहिले पनि अरूलाई डेलिगेट गर्नु हुँदैन, आरएनले नै इभालुएट गर्नुपर्ने खालको पेसेन्टहरू। ए भनेको असेसमेन्ट, जुन पेसेन्टलाई असेसमेन्ट चाहिन्छ, स्पेसल्ली इनिसियल असेसमेन्ट, भर्खरै एडमिट भएको पेसेन्ट छ अथवा भर्खरै इमर्जेन्सीमा आएको पेसेन्ट छ, उसलाई असेसमेन्ट गर्नुपर्ने छ भने त्यस्तो पेसेन्टहरूलाई कहिले पनि नर्सले अरूलाई डेलिगेट गर्न मिल्दैन, रजिस्टर नर्सले आफै हेर्नुपर्ने हुन्छ। वाट युइए भयो। अब टी भनेको टिचिङ है, स्पेसल्ली इनिसियल टिचिङ र डिस्चार्ज टिचिङ जहिले पनि आरएनले नै दिनुपर्ने हुन्छ। आरएनले दिएको टिचिङलाई अरूले रिइन्फोर्स गर्न चाहिँ पाउँछ, अघि आरएनले यस्तो भन्नुभएको थियो नि भनेर चाहिँ फेरि त्यसलाई रिइन्फोर्स गर्न चाहिँ पाउँछ, तर इनिसियल टिचिङ र फाइनल टिचिङ चाहिँ जहिले पनि आरएनले नै दिनुपर्छ। त्यही भएर डेलिगेसनमा के सम्झिनु त भन्दाखेरि चाहिँ आरएन क्यान नट डेलिगेट वाट यु इट, युइएटी चाहिँ अरूलाई डेलिगेट गर्न पाउँदैन, आरएनले आफै गर्नुपर्छ। यो सँगसँगै डेलिगेट गर्न नपाउने अरू कुरा भनेको चाहिँ इनिसिएसन अफ द ब्लड ट्रान्सफ्युजन। ब्लड ट्रान्सफ्युजन इनिसिएसन जहिले पनि दुईवटा आरएन मिलेर क्रस चेक गरेर गर्नुपर्ने हुन्छ, त्यो अरूलाई डेलिगेट गर्न पाउँदैन। र सँगसँगै चाहिँ अर्को भनेको आइभी मेडिकेसन। मेनी अफ द फेसिलिटिज, कुनै कुनै फेसिलिटीले चाहिँ एलपिएनलाई पनि दिने रहेछ, तर स्ट्यान्डर्ड प्र्याक्टिस अनुसारले आइभी मेडिकेसन, आइभी फ्लुइडहरू भनेको चाहिँ आरएनले नै इनिसिएट गर्नुपर्ने हुन्छ है। यति बुझ्न पर्यो। सो यहाँनिर कुन चाहिँ एलपिएनलाई दिन मिल्ने खालको टास्क छ त हेरौँ है। कम्प्लिटिङ द इनिसियल एडमिसन एसेसमेन्ट फर द क्लाइन्ट। अघि हामीले भनिहाल्यौँ इनिसियलवाला कुराहरू जहिले पनि कसले गर्नुपर्छ त, आरएनले गर्नुपर्छ, अरूलाई डेलिगेट गर्न मिल्दैन, एलपिएनलाई दिन मिलेन यो। कम्प्लिटिङ द इनिसियल एडमिसन एसेसमेन्ट फर अ क्लाइन्ट। अप्सन नम्बर बी, एडमिनिस्टरिङ एन आइभी बोलस अफ नर्मल सलाइन फर डिहाइड्रेसन। अघि भर्खर हामीले भन्यौँ आइभी रिलेटेड कुराहरू पनि के गर्न मिल्दैन त भन्दाखेरि एलपिएनलाई एडमिनिस्टर गर्न दिनलाई मिल्दैन, आइभी पनि आरएनले गर्नुपर्ने हुन्छ। मोनिटरिङ ड्रेनेज 2 आवर्स पोस्ट अप फ्रम अ कोलिसिस्टेक्टोमी। कोलिसिस्टेक्टोमी गरेको पेसेन्टमा चाहिँ 2 घन्टामा कति ड्रेनेज आएछ त भनेर ड्रेनेज मोनिटरिङ गर्ने काम, यो भनेको रुटिन टास्क हो र रुटिन टास्कहरू एलपिएनले गर्न मिल्छ। यो भनेको अनस्टेबल पेसेन्ट होइन, अहिलेलाई कोलिसिस्टेक्टोमी गएर पोस्ट अपरेटिभमा छ, जस्ट उसले के गर्दैछ त ड्रेनेजलाई मोनिटरिङ गर्दैछ भनेपछि यो अनस्टेबल पेसेन्ट पनि होइन, इभ्यालुएसन पनि होइन, इनिसियल असेसमेन्ट पनि होइन, टिचिङ पनि होइन, आइभी रिलेटेड काम पनि होइन भनेपछि यो रुटिन टास्क चाहिँ कसलाई दिन मिल्यो त, एलपिएनलाई दिन मिल्यो। अर्को भनेको प्रोभाइडिङ डिस्चार्ज टिचिङ फर अ न्यू वारफारिन प्रिस्क्रिप्सन भनेपछि डिस्चार्ज टिचिङ कसले दिने हो त भन्दाखेरि आरएनले दिने हो, यो पनि एलपिएनलाई दिन मिलेन भनेपछि अप्सन नम्बर सी चाहिँ हामीले एलपिएनलाई डेलिगेट गर्न मिल्छ है। करेक्ट एन्सर सी, एलपिएन मोनिटर स्टेबल प्रिडिक्टेबल पेसेन्ट्स। आरएन्स मस्ट पर्फर्म इनिसियल असेसमेन्ट, हाई रिस्क आइभी फ्लुइड म्यानेजमेन्ट एन्ड अल पेसेन्ट टिचिङ अर डिस्चार्ज है। A nurse is caring for a client. Question number 7. A nurse is caring for a client with a cervical spine injury. Which finding requires the most immediate action? भनेर भनेको छ। भिडियोलाई पज गर्नुहोस्, आफ्नो सही एन्सरलाई गेस गर्नुहोस्, त्यस पछाडि फेरि भिडियोलाई प्ले गर्नुहोस् है। सो सर्भाइकल स्पाइन इन्जुरी भएको पेसेन्ट छ अरे, सो मोस्ट इमिडिएट एक्सन चाहिँ कुन फाइन्डिङलाई दिनुपर्छ त? यदि पेसेन्टले यो फाइन्डिङ मध्येमा के प्रेजेन्ट गरिरहेको छ भने चाहिँ तुरुन्तै त्यो फाइन्डिङलाई चाहिँ हामीले ट्रिट गर्नुपर्छ त भनेपछि इमिडिएट लागेको कुराहरू छ भने के भयो त, यो प्रायोरिटाइजेसन भयो। द क्लाइन्ट इज अनेबल टु मुभ देयर लोवर एक्सट्रिमिटिज भनेर भनेको छ। यदि पेसेन्टको चाहिँ सर्भाइकल स्पाइन इन्जुरी भइरहेको छ र पेसेन्टले चाहिँ के त भन्दाखेरि लोवर एक्सट्रिमिटिजहरू मुभ गर्न सकिरहेको छैन भनेपछि प्यारालाइसिस एक्सपेक्टेड हुन्छ है। यदि पेसेन्टलाई सर्भाइकल स्पाइन इन्जुरी भइरहेको छ भने पेसेन्टलाई हामीले प्यारालाइसिस एक्सपेक्ट गर्न सक्छौँ। यसलाई हामीले एकछिनमा प्रायोरिटाइज गर्नुपर्छ, अहिले तुरुन्तै प्रायोरिटाइज गर्नुपर्ने खालको यो छैन। प्रायोरिटाइज के अरे प्यारालाइसिस हामीले एक्सपेक्ट नै गर्छौँ यस्तो पेसेन्टहरूमा। अप्सन नम्बर बी, द क्लाइन्ट्स ब्लड प्रेसर इज 80/40 mmHg, ब्लड प्रेसर भेरी लो 80/40 एन्ड हार्ट रेट 52, हार्ट रेट लो भइरहेको छ भनेपछि तपाईँहरूलाई यसमा पनि कन्टेन्ट थाहा हुनुपर्छ। कन्टेन्ट के थाहा हुनुपर्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले सक पढेको हुनुपर्छ। सकमा के हुन्छ त,
सबै खालको सकमा चाहिँ के हुन्छ त ब्लड प्रेसर लो हुन्छ। सबै खालको इच एन्ड एभ्री टाइप अफ सकमा के हुन्छ त ब्लड प्रेसर लो हुन्छ। यसमा पनि के छ त ब्लड प्रेसर लो छ, पेसेन्ट सकतिर जाँदैछ भनेर अर्को यो ब्लड प्रेसर लो सँगसँगै अर्को के कुराले बुझाएको छ भन्दाखेरि हार्ट रेट 52। अब तपाईँहरूले भन्नुहोला सकमा त हार्ट रेट हाई हुन्छ जहिले पनि भनेर। एउटा एक्सेप्सनल सक छ, जब सर्भाइकल स्पाइनको इन्जुरी हुन्छ तब पेसेन्ट चाहिँ केमा जान सक्छ त न्युरोजेनिक सकमा जान सक्छ। र न्युरोजेनिक सकमा अरू सबै सकमा पेसेन्टलाई टेकिकार्डिया भइरहेको हुन्छ, हार्ट रेट भेरी हाई गइरहेको हुन्छ, बिपी लो हार्ट रेट भेरी हाई गइरहेको हुन्छ अरू सबै खालको सकमा। तर न्युरोजेनिक सकमा भनेको चाहिँ ब्राडिकार्डिया हुन्छ। त्यही भएर यदि पेसेन्टको बिपी लो र हार्ट रेट पनि लो गइरहेको छ भने यो पेसेन्ट केतिर जाँदैछ त न्युरोजेनिक सकतिर जाँदैछ। र सक भनेको लाइफ थ्रेटनिङ इमर्जेन्सी हो, यसलाई तुरुन्तको तुरुन्तै ट्रिट गर्नुपर्ने हुन्छ। अप्सन नम्बर बी इज द इमिडिएट एक्सन। दिस फाइन्डिङ रिक्वायर्स द इमिडिएट मोस्ट इमिडिएट एक्सन। अप्सन नम्बर बी। द क्लाइन्ट रिपोर्ट्स अ सिभियर हेडेक एन्ड इज स्वेटिङ प्रोफ्युजली भनेर भइरहेको छ अरे। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ अटोनोमिक डिसरिफ्लेक्सिया भनेर भन्ने गरिन्छ यसलाई, होइन। सो यो पनि सिरियस नै हुन्छ, तर युजली भनेको चाहिँ यदि पेसेन्ट चाहिँ स्पाइनल सकको फेज हुन्छ नि, होइन, स्पाइनल सक भइसक्यो पेसेन्टलाई, सो स्पाइनल सकको फेजबाट रिकभर भइसकिसके पछाडि चाहिँ पेसेन्टले युजली यस्तो साइनहरू देखाउँछ। यो भनेको तुरुन्तै इमर्जेन्सीमा पर्दैन, यो चाहिँ अब सकबाट यो रिकभर भइरहेको छ है भन्ने कुरा चाहिँ बुझाउँछ यसले। यदि पेसेन्टले चाहिँ सिभियर हेडेक र प्रोफ्युज स्वेटिङ भइरहेको छ भने यस्तो कन्डिसनमा चाहिँ यसले अटोनोमिक डिसरिफ्लेक्सिया भन्ने कन्डिसनलाई बुझाउँछ यसले है। यसलाई चाहिँ इमिडिएट प्रायोरिटी दिनु पर्दैन। अप्सन नम्बर डी। द क्लाइन्ट SpO2 इज 92% अन रुम एयर। अलिकति कम छ तर त्यस्तो सिभियरली लो पनि छैन है। 92% भनेको चाहिँ कम त हो, 94 95 भन्दा कम त हो, तर के त भन्दाखेरि चाहिँ सर्कुलेटरी कोल्याप्स जस्तो, यहाँनिर अप्सन नम्बर बी, सर्कुलेटरी कोल्याप्स जस्तो अथवा लाइफ थ्रेटनिङ इमर्जेन्सी चाहिँ होइन। यो अप्सन नम्बर बी जस्तो लाइफ थ्रेटनिङ चाहिँ छैन 92 भनेको है। स्टिल पनि के छ त सेफ साइडमै छ यो भनेको 92% SpO2। अप्सन नम्बर बी इज द प्रायोरिटी। सर्कुलेटरी कोल्याप्स हुनसक्छ यदि यो बिपीलाई यो हार्ट रेटलाई रिकभर गर्न सकिएन भने, किनकि न्युरोजेनिक सकमा के हुन्छ त हाइपोटेन्सन सँगसँगै ब्राडिकार्डिया हुन्छ। यो चाहिँ कन्टेन्ट नै बुझ्नुपर्छ यसको लागि चाहिँ तपाईँहरूले। हाइपोटेन्सन प्लस ब्राडिकार्डिया इन ए स्पाइनल पेसेन्ट, न्युरोजेनिक सक, अ म्यासिभ सर्कुलेटरी फेलियर, ए इज एक्सपेक्टेड, मैले भनि नै हालेँ तपाईँहरूलाई, प्यारालाइसिस एक्सपेक्टेड हुन्छ, सी भनेको अटोनोमिक डिसरिफ्लेक्सिया सिरियस बट युजली पोस्ट एक्युट फेजमा हुने गर्छ यो भनेको। क्वेसन नम्बर 8। ऱ्याङ्क एक्सन फर अ स्पटिङ आर्ट्रियल ब्लिड इन अर्डर। यदि एउटा पेसेन्टलाई चाहिँ एट्रियल ब्लिडिङ भइरहेको छ भने एट्रियल ब्लिडिङ भइरहेको पेसेन्टलाई चाहिँ सुरुमा के गर्छौ, सेकेन्डमा के गर्छौ, थर्डमा के गर्छौ र फोर्थमा के गर्छौ, यसलाई चाहिँ उसमा मिलाउनु पर्यो रे, ऱ्याङ्कमा मिलाउनु पर्यो रे। सुरुमा यो गर्छु त्यस पछाडि यो गर्छु भनेर, किनकि एट्रियल ब्लिडिङ भनेको त एकदमै तिखो खालको ब्लिडिङ हुन्छ नि त, एकदम वार्र खालको ब्लिडिङ हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। सो त्यो ब्लिडिङलाई कन्ट्रोल गर्नको लागि चाहिँ ऱ्याङ्क गर्नु पर्यो रे, हामीले प्रायोरिटी दिन पर्यो रे यो कामहरूलाई, यो काम फर्स्टमा यो काम सेकेन्डमा भनेर हामीले प्रायोरिटाइज गर्नु पर्यो रे। सो कसरी गर्ने त भनेर तपाईँहरूले सुरुमा पज गर्नुहोस्, आफ्नो एन्सरलाई अलाइनमेन्ट मिलाउनुहोस्, ऱ्याङ्क गर्नुहोस् र त्यस पछाडि भिडियोलाई फेरि प्ले गर्नुहोस् है। सो सबैभन्दा फर्स्टमा चाहिँ हामीले सेफ्टीकै कुरा आउँछ सबैभन्दा फर्स्टमा। यदि पेसेन्टलाई स्पटिङ आर्ट्रियल ब्लिड भइरहेको छ भने सेफ्टीको कुरा फर्स्टमा आउँछ। क्लिन ग्लोभ्स लगाउनु पर्ने हुन्छ है, डन क्लिन ग्लोभ्स। त्यस पछाडि भनेको सिधै डाइरेक्ट प्रेसर अप्लाई गर्ने, त्यहाँनिर क्लिन ग्लोभ्स लगाएको ह्यान्डले सिधै त्यो त्यहाँनिर के गर्ने त ब्लिडिङ भएको साइडमा डाइरेक्ट प्रेसर अप्लाई गर्ने। त्यस पछाडि भनेको कल फर हेल्प, यदि हातमा फोन छ भने फोनले कल फर हेल्प, छेउमा बटनहरू इमर्जेन्सी बटनहरू छ भने त्यसलाई प्रेस गरेर कल फर हेल्प सिधै है, प्रेसर अप्लाई गर्दै कल फर हेल्प। त्यस पछाडि भनेको के गर्ने त भन्दाखेरि चाहिँ टर्निक्वेट लगाइदिने प्रोक्सिमल टु द साइट, त्यो साइटभन्दा अलिकति माथि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यहाँनिर टर्निक्वेट बाँधिदिने, जसले गर्दाखेरि चाहिँ ब्लिडिङ कन्ट्रोल गर्नमा हेल्प गरोस् भनेर है। इफ डाइरेक्ट प्रेसर फेल भयो भने चाहिँ लास्ट रिसोर्ट भनेको चाहिँ टर्निक्वेट अप्लाई गरिदिनु पर्ने हुन्छ प्रोक्सिमल टु द साइट। सो यति गर्नुपर्छ, यो अलरेडी ऱ्याङ्कमै छ है, यो अलरेडी ऱ्याङ्कमै छ। करेक्ट एन्सर भनेको ऱ्याङ्क मिलाउने 1 2 3 4 हो। रेसनल भनेको सेफ्टी फर्स्टमा ग्लोभ्स लगाउनुपर्छ, इमिडिएट मेकानिकल कन्ट्रोल गर्नुपर्छ, प्रेसर दिनुपर्ने हुन्छ त्यो ठाउँमा, अनि एक्टिभेट हेल्प वाइल होल्डिङ द प्रेसर होल्ड गरी हेल्प एक्टिभेट गर्नुपर्छ, र टर्निक्वेट एज अ लास्ट रिसोर्ट फर द अनकन्ट्रोल एट्रियल ब्लिडिङको लागि है। क्वेसन नम्बर 8 भयो प्रायोरिटाइजेसनको। अर्को छ क्वेसन नम्बर 9। द नर्स इज असाइन टु 4 क्लाइन्ट्स। 4वटा क्लाइन्ट असाइन गरिएको छ अरे नर्सलाई। विच क्लाइन्ट सुड बी सिन फर्स्ट, सबैभन्दा फर्स्टमा कुन क्लाइन्टलाई हेर्ने नर्सले। अप्सन तपाईँहरूले भिडियोलाई पज गर्नुहोस्, आफ्नो करेक्ट एन्सरलाई गेस गर्नुहोस्, त्यस पछाडि फेरि भिडियोलाई प्ले गर्नुहोस्
है। सो अप्सन नम्बर एमा छ पोटासियम 3.2 मात्रै छ अरे। 2 घण्टामा कार्डियक सर्जरी चाहिँ सेड्युल गरिएको छ अरे होइन। 2 घण्टामा कार्डियक सर्जरी छ अरे, उसको पोटासियम 3.2 मात्रै छ अरे। नर्मल पोटासियम भनेको त 3.5देखि 5सम्म हो भनेपछि अलिकति कम छ, स्लाइटली कम छ। यसलाई फर्स्ट प्रायोरिटी दिन पर्यो कि परेन अहिले हामी हेर्छौँ। अप्सन नम्बर बी सब टोटल थाइरोइडेक्टोमी कम्प्लेनिङ अफ टिङ्लिङ इन फिङ्गर्स भनेर कम्प्लेन गरिरहेको छ अरे सब टोटल थाइरोइडेक्टोमी गरेको पेसेन्टले। भनेपछि हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ यदि कुनै पेसेन्टको थाइरोइडेक्टोमी गरेको छ र टिङ्लिङ भयो भने थाइरोइडेक्टोमी गर्दाखेरि चाहिँ पाराथाइरोइड ग्ल्यान्ड त ठ्याक्क थाइरोइड ग्ल्यान्डको पछाडिपट्टि हुन्छ। सो कहिलेकाहीँ थाइरोइडेक्टोमी गर्ने बेलामा पाराथाइरोइड ग्ल्यान्ड पनि रिमुभ हुन्छ र पाराथाइरोइड ग्ल्यान्डले केलाई कन्ट्रोल गर्छ त? क्याल्सियमलाई कन्ट्रोल गर्छ। प्याराथाइरोइड ग्ल्यान्ड फालियो भनेपछि के भयो त? क्याल्सियम कन्ट्रोल अब अथवा क्याल्सियम रेगुलेसनमा प्रब्लम आयो, लो क्याल्सियम भयो। अब प्याराथाइरोइड ग्ल्यान्ड भएन, क्याल्सियमको लेभल कम भयो भनेपछि के हुन्छ त? लो क्याल्सियमको पोजिटिभ साइनहरू भनेको चाहिँ के हुन्छ त? दुईवटा पोजिटिभ साइन हुन्छ, एउटा सबस्टिक साइन हुन्छ, एउटा भनेको ट्रोसु साइन हुन्छ र अर्को भनेको चाहिँ क्याल्सियमको कमीले गर्दाखेरि हातखुट्टाहरू झमझमाउँछ है। हातखुट्टाहरू झमझमाउँछ। यसले के बुझाउँछ त? अप्सन नम्बर बीले थाइरोइडेक्टोमी गरेको पेसेन्टले चाहिँ टिङ्लिङ इन फिङ्गर्स भयो भने यसले हाइपोक्याल्सिमिया भइरहेको छ, लो क्याल्सियम भइरहेको छ भन्ने कुरा बुझाउँछ। तर टिङ्लिङ अफ फिङ्गर पनि यहाँनिर के छैन त भन्दाखेरि त्यस्तो इमिडिएट प्रायोरिटी दिइहालौँ भन्ने खालको छैन। तर अरू हेरौँ, यदि अरू हेर्दाखेरि चाहिँ यो इम्पोर्टेन्ट लाग्छ भने, अरू अप्सन हेर्दाखेरि यो इम्पोर्टेन्ट लाग्छ भने यसलाई पनि प्रायोरिटाइज गर्न सकिन्छ। तर अहिले यसमा जस्ट के मात्रै भइरहेछ त? टिङ्लिङ इन फिङ्गर्स मात्रै भइरहेको छ है। अर्को भनेको हिप फ्र्याक्चर विच कन्फ्युज एन्ड ह्याज पेटिची अन द चेस्ट। अब यो थाहा पाउनु पर्यो तपाईँहरूले, यदि कुनै पेसेन्टमा लङ बोनको फ्र्याक्चर भइरहेको छ अरे है। अर्को भनेको के त भन्दाखेरि हिपको फ्र्याक्चर भइरहेको छ यो सिनेरियोमा यसलाई। र हिपको फ्र्याक्चर भएको पेसेन्ट चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ कन्फ्युज भइरहेको छ अरे है। कन्फ्युज भइरहेको छ भनेपछि केमा असर भयो त? ब्रेनमा असर भयो भन्ने कुरा हामीले बुझ्यौँ। कन्फ्युज छ एन्ड ह्याज पेटिची अन द चेस्ट, उसको चेस्टमा चाहिँ के छ अरे त भन्दाखेरि पेटिची छ अरे। भनेपछि यदि कुनै पेसेन्टमा तिनटाको कम्बिनेसन छ, लङ बोनको फ्र्याक्चर भइरहेको छ, त्यो पेसेन्ट कन्फ्युज छ र यदि चेस्टमा चाहिँ पेटिची देखिरहेको छ भनेपछि त्यसले के बुझाउँछ त? फ्याट एम्बोलिजम बुझाउँछ है। यो हिप फ्र्याक्चरले गर्दाखेरि चाहिँ फ्याट हुन्छ नि, हो त्यो फ्याट चाहिँ इम्बोलाइ भइरहेको छ। त्यो फ्याटको इम्बोलाइ चाहिँ गएर लङ्समा बस्दिरहेको छ, जसले गर्दाखेरि चाहिँ के गर्न सक्छ त? यो सिम्टम्सहरू देखाउँछ। त्यसले गर्दाखेरि फ्याटको इम्बोलाइहरू त्यहाँ गएर बसिरहेको छ लङ्समा र के देखाउँछ त भन्दाखेरि त्यसले चाहिँ कन्फ्युज बनाइदिन्छ पेसेन्टलाई र चेस्टमा प्याटिचीहरू हुने गर्छ। हो त्यो भनेको चाहिँ के हो त भन्दाखेरि फ्याट इम्बोलिजमको साइन हो र यसले के गराउन सक्छ त? रेस्पिरेटरी फेलियर अथवा डेथ गराइदिन सक्छ है। सो अप्सन नम्बर सी इज द फर्स्ट प्रायोरिटी तुरुन्तै। त्यही भएर म पहिल्यैदेखि भनिरहेको छु तपाईँहरूलाई कन्टेन्ट थाहा हुनुपर्छ। यो भनेको के हो भनेर कन्टेन्ट थाहा छैन भने यसमा तपाईँहरूले कसरी प्रायोरिटाइज गर्नुहुन्छ त होइन। सो यसमा त केही पनि खासै भनेको छैन। हिप फ्र्याक्चर हु इज कन्फ्युज एन्ड ह्याज प्याटिची अन द चेस्ट भनेर भनेको छ। यसमा त खासै त्यो ब्रिदिङ प्रब्लम त्यस्तो भनेर त के पनि भनेको छैन। सो अप्सन नम्बर सीमा चाहिँ हामीलाई कन्टेन्ट थाहा हुँदाखेरि यदि हिप फ्र्याक्चर अथवा लङ बोन फ्र्याक्चर भएको पेसेन्टमा चाहिँ कन्फ्युज छ र चेस्टमा पेटिची छ भने यसले फ्याट इम्बोलिजम भन्ने बुझाउँछ। फ्याट इम्बोलिजमले चाहिँ पेसेन्टलाई रेस्पिरेटरी एरेस्ट, रेस्पिरेटरी फेलियर अथवा डेथ पनि गराइदिन सक्छ है। अप्सन नम्बर डी यो फर्स्ट प्रायोरिटी भयो। अप्सन नम्बर सीलाई हामीले फर्स्ट प्रायोरिटी दिएर ट्रिट गर्नुपर्छ यो पेसेन्टलाई। अप्सन नम्बर डी चेस्ट ट्युब द्याट हेज स्टप्ड फ्लक्चुएटिङ इन वाटर सिल। यदि वाटर सिलमा चाहिँ फ्लक्चुएट गर्न छोड्यो भने के हुन्छ त? चेस्ट ट्युब लगाएको छ अरे पेसेन्टलाई, वाटर सिल चाहिँ त्यहाँनिर फ्लक्चुएट नै हुन छोड्यो अरे भनेपछि वाटर सिल च्याम्बर फ्लक्चुएट हुन छोड्यो भनेपछि के बुझाउँछ त? लङ चाहिँ अब फुल्ली एक्सपान्सन भइसक्यो है भन्ने पनि बुझाउँछ एउटा है। लङ्स चाहिँ अब फुल्ली एक्सपान्सन भइसक्यो, अब चेस्ट ट्युब निकाल्ने बेला आयो है, अब नर्मलमा गइसक्यो भन्ने कुरा बुझाउँछ। एक्सरे गरेर हेर्न सकिन्छ यदि फ्लक्चुएट हुन छोड्यो भने। अथवा फ्लक्चुएट कहिलेकाहीँ किङ्क हुँदा पनि हुन छोड्छ फ्लक्चुएसन। त्यही भएर कतै पाइपहरू बटारिएको छ कि भनेर पनि हेर्नुपर्छ। यदि किङ्क भएको रहेछ भने त्यसलाई सोझ्याउनुपर्छ, सिधा बनाउनुपर्छ। यो भनेको के भएन त? प्रायोरिटी भएन। अप्सन नम्बर डी होइन। सो फर्स्ट प्रायोरिटी यो चारवटा मध्येमा केले पाउने भयो त भन्दाखेरि अप्सन नम्बर सीले पाउने भयो है। यो सुरुको जुन पोटासियम डिफिसियन्सी छ यो पनि हामीले इन्फ्युजनबाट, पोटासियमलाई कहिले पनि बोलस दिनु हुँदैन। पोटासियमलाई पुस दियो भने पेसेन्ट एक्सपायर हुन्छ कार्डियक एरेस्टमा गएर है।
कहिले पनि पोटासियमलाई आइभी पुस दिनु हुँदैन। आइभी इन्फ्युजनबाट बिस्तारै चलाउनु पर्ने हुन्छ, किनकि पोटासियम पम्प्स द हार्ट। एकैचोटि झ्याप्पै पोटासियम गयो भने कार्डियक एरेस्टमा गएर पेसेन्टको डेथ हुनसक्छ। 2 घन्टामा सर्जरी छ, 2 घन्टामा हामीले पोटासियमलाई करेक्ट गर्न सक्छौँ, किनकि छेउमै छ नि त। 3.5 भनेको नर्मल हो, 3.2 छ नि त, थोरै मात्रै कमी छ है। यसलाई फर्स्ट प्रायोरिटी चाहिएन। यदि थाइरोइडेक्टोमी भएको पेसेन्टलाई टिङ्लिङ इन फिङ्गर्स भनिरहेको छ भने हाइपोक्याल्सिमिया भएको हुनसक्छ, तर जस्ट टिङ्लिङ इन फिङ्गर्स मात्रै छ, अरू केही कम्प्लेन छैन पेसेन्टको भनेपछि यसलाई पनि एकछिनमा प्रायोरिटाइज गर्दा हुन्छ। तर हिप फ्र्याक्चरको पेसेन्ट कन्फ्युज छ र पेटी छ भने त्यो भनेको फ्याट इम्बोलिजम हो। इम्बोलाई चाहिँ गएर लङ्समा बसिदिएको छ, त्यसले रेस्पिरेटरी फेलियर अथवा डेथ गराउन सक्छ भन्ने बुझिन्छ अप्सन नम्बर सीले है। सो अप्सन नम्बर सी भनेको चाहिँ अनएक्सपेक्टेड फाइन्डिङ हो। अनएक्सपेक्टेड फाइन्डिङले जहिले पनि फर्स्ट प्रायोरिटी पाउँछ। सो ऱ्यासनल भनेको चाहिँ कन्फ्युजन प्लस पेटिची प्लस फ्र्याक्चर छ भने फ्याट इम्बोलिजम सिन्ड्रोम बुझाउँछ यसले, अ लाइफ थ्रेटनिङ पल्मोनरी अथवा न्युरोलोजिकल कम्प्लिकेसन। ABD are less acute than an active embolism. Question number 10. A nurse is floating to a pediatric unit. Floating nurse रे pediatric unit. Which client is the most appropriate assignment? यो नर्सलाई, फ्लोटिङ नर्सलाई यो 4वटा मध्येमा पेडियाट्रिक युनिटमा आएको छ अरे एउटा नर्स फ्लोट गरेर होइन, यो 4वटा मध्येमा कुन पेसेन्ट चाहिँ दिने रे त यो फ्लोटिङ नर्सलाई है। अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ यो फ्लोटिङ नर्स भनेको चाहिँ उसलाई पेडियाट्रिक युनिटमा अहिले जस्ट स्टाफ सर्टेज भएर मात्रै लिएर आएको हो। उसलाई पेडियाट्रिकको स्पेसलिस्ट नलेज, स्पेसिफिक नलेज केही पनि छैन, जस्ट उसलाई नर्सिङको जेनरल नलेज थाहा छ, किनकि ऊ अर्कै वार्डमा काम गर्थ्यो। आज स्टाफ सर्टेज भएर मात्रै फ्लोट भएर पेडियाट्रिक युनिटमा आएको छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यही भएर हामीले ठ्याक्क स्पेसिफिक पेडियाट्रिक नलेज अथवा स्पेसिफिक भएर चाहिँ यदि पेडियाट्रिक स्पेसलिस्ट नर्सको नलेज चाहिने जस्तो काम छ भने हामीले उसलाई दिन मिल्दैन। उसलाई जस्ट हामीले अरू वार्डमा पनि हुने खालको जेनरल खालको पेसेन्ट मात्रै दिन मिल्छ भनेर चाहिँ भन्नु पर्यो। अब यहाँनिर जस्तै यहाँबाट सर्जिकल वार्डबाट फ्लोट भएको अथवा मेडिकल वार्डबाट फ्लोट भएको अथवा डायलाइसिसबाट फ्लोट भएको त्यस्तो भनिदिएको थियो भने हामीलाई अझै इजी हुन्थ्यो अप्सन चुज गर्न। तर के भनेको छ त, जस्ट फ्लोटिङ अर्को वार्डबाट मात्रै भनेको छ, फ्लोटिङ टु अ पेडियाट्रिक युनिटमा आएको छ अरे। सो कुन काम दिन मिल्छ त? मोस्ट एप्रोप्रिएट भनेको चाहिँ 2 years old with a new diagnosis of Kawasaki disease. न्यू डायग्नोसिस भइरहेको छ कुनै बच्चालाई कुनै डिजिज भने यसलाई भनेको स्पेसलिस्ट नर्सले हेर्नुपर्ने हुन्छ। त्यही पेडियाट्रिक युनिटमै काम गरिरहेको स्पेसलिस्ट नर्सले नै हेर्नुपर्ने हुन्छ। यो न्यू डायग्नोसिस भएको पेसेन्टहरूलाई चाहिँ यो फ्लोट भएर आएको नर्सलाई दिन मिल्दैन है। एकदमै स्टेबल र प्रिडिक्टेबल पेसेन्टहरू दिन पर्ने हुन्छ फ्लोट भएर आएको नर्सलाई है। सो क्रोनिक डिजिज के लामो समयदेखिको खालको डिजिज अथवा क्रोनिक डिजिज, स्टेबल खालको पेसेन्ट, प्रिडिक्टेबल पेसेन्ट दिन पर्ने हुन्छ। न्यू डायग्नोसिस भएको बच्चा दिन मिल्दैन उसलाई। अर्को अप्सन छ 10 year old विथ सिस्टिक फाइब्रोसिस निडिङ कल्चर अथवा एन्टिबायोटिक। सिस्टिक फाइब्रोसिस भनेको के हो त? क्रोनिक कन्डिसन हो यो भनेको, मैले पढाइसकेको छु तपाईँहरूलाई। सो सिस्टिक फाइब्रोसिस भनेको एउटा क्रोनिक कन्डिसन हो, लङ टर्म कन्डिसन हो सिस्टिक फाइब्रोसिस भनेको। र यो पेसेन्टहरूमा चाहिँ यदि ब्लड कल्चर लिनुपर्ने छ र एन्टिबायोटिक्स दिनुपर्ने छ भने यो भनेको चाहिँ के भयो त? रुटिन काम जस्तो भयो है। सिस्टिक फाइब्रोसिस भएको बच्चा हस्पिटल आएको छ, उसको चाहिँ ब्लड कल्चर तान्नुपर्ने छ अरे भनेपछि यो काम मजाले अर्को वार्डबाट आएको नर्सले गर्न सक्छ है। उसको ब्लड तान्नुपर्ने छ, कल्चरमा पठाउनु पर्ने छ र एन्टिबायोटिक दिनुपर्ने छ। यो काम मजाले फ्लोटिङ नर्सले गर्न सक्छ। यो काम उसलाई दिन सक्यो किनकि यो सिस्टिक फाइब्रोसिस भनेको क्रोनिक डिजिज कन्डिसन हो र उसलाई चाहिँ जस्ट के चाहिएको छ त? कल्चर, युरिन कल्चर अथवा ब्लड कल्चर मात्रै चाहिएको छ र एन्टिबायोटिक दिनुपर्ने छ त्यस पछाडि कल्चरको लागि ब्लड तानेर भनेपछि यो आरामले अर्को फ्लोटिङ नर्सले गर्न सक्छ। सो अप्सन नम्बर बी चाहिँ उसलाई दिन मिल्यो। अप्सन नम्बर सी 6 month old विथ सस्पेक्टेड ब्याक्टेरियल मेनिन्जाइटिस। ब्याक्टेरियल मेनिन्जाइटिस भनेको चाहिँ एकदमै स्पेसियालिटी पेडियाट्रिक केयरहरू चाहिने खालको कन्डिसन हो, न्युरो है। मेनिन्जाइटिस, मेनिन्जेस भनेको के हो त? ब्रेनको कभरिङ हो। ब्रेनको कभरिङको इन्फ्लामेसन भइरहेको छ, त्यो पनि बच्चामा, 6 महिनाको बच्चामा भनेपछि स्पेसियालिटी चाहिन्छ केयर यो बच्चालाई भनेको चाहिँ। त्यही भएर स्पेसियालिटी पेडियाट्रिक केसेसहरूमा चाहिँ अर्को नर्सलाई दिन मिल्दैन। अर्को भनेको चाहिँ 5 year old विथ अ न्युली प्लेस भिपी सन्ट भनेर भनेको छ। न्युली भर्खरै भिपी सन्ट लगाएको बच्चाहरूमा भनेको चाहिँ एकदमै स्पेसलाइज्ड कार्डियाक पेडियाट्रिक नर्सले हेर्नुपर्ने हुन्छ। यो पेसेन्ट चाहिँ फ्लोटिङ नर्सलाई दिन मिल्दैन यो बच्चा चाहिँ है। सो अप्सन नम्बर बी चाहिँ यो फ्लोटिङ नर्सलाई दिन मिल्छ किनकि यो क्रोनिक केस हो भनेर हामीले चाहिँ बुझ्न पर्ने हुन्छ। सो रेसनल यहाँ छ, फ्लोट नर्स टेक द मोस्ट स्टेबल क्रोनिक एन्ड प्रिडिक्टेबल पेसेन्ट दिनुपर्ने हुन्छ अर्को वार्डबाट आएको नर्सलाई। सिस्टिक फाइब्रोसिस भनेको क्रोनिक हो, कावासाकी मेनिन्जाइटिस र सन्ट सर्जरी भनेको चाहिँ हाई
रिक्स अथवा एक्युट स्पेसलिटी केसेसहरू हुन्, यो चाहिँ दिन मिल्दैन अर्को फ्लोटिङ नर्सलाई भन्ने कुरा बुझ्न पर्यो है। सो ओके, यति नै हो प्रायोरिटाइजेसनको क्वेसनहरू हामीले प्र्याक्टिस गऱ्यौँ। सो तपाईँहरूलाई यो क्वेसन प्र्याक्टिस सेसन चाहिँ हेल्पफुल भयो होला। यस्तै क्वेसन प्र्याक्टिस सेसनहरू अरू पनि सब्जेक्टको अथवा अरू टपिकहरूको पनि म हालिदिने नै छु यो मेरो युट्युब च्यानलमा। सो त्यसको लागि सब्सक्राइब गरेर जोडिनु होला है त। ओके, थ्याङ्क यू, बाइ।